हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँलाई मेरो मिनी ब्लगमा। अनि आज चाहिँ हामी भाइको रुममा जाँदैछौँ किनभने आज चाहिँ हामी सेल बनाएर खाने भन्ने प्लान थियो हिजोदेखिबाटै। अनि फाइनली आज चाहिँ हाम्रो सेल खाने प्लान भयो। अनि बहिनीले चाहिँ पक्नु एकछिन पहिला सुरु चिया खाएर मात्रै स्टार्ट गर्नुपर्छ भन्यो। अनि त्यहाँबाट बुढाबुढी चेयर्स गर्दैछौँ। चिया त एकदम मिठो रहेछ बुढाले। अनि बहिनीले चाहिँ अलरेडी बेलुकै सोक गरेर राखेको रहेछ यो चामल, त्यसको ब्याटर पाउन थालेछ उनले चाहिँ। अब चाहिँ हामीले रोटीमा त्यो घिउ हाल्नको लागि यो मेल्ट गरिरहेछौँ। त्यसपछि मैले त पहिला हेल्प गरिरहेको छु सुजीको पिठो हालेर, बहिनीले त्यही मिक्स गरिरहेछ। यो चाहिँ जति मिक्स गऱ्यो होइन त्यति नै राम्रो हुन्छ अरे कि सेल त्यति नै राम्रो बन्छ अरे बहिनीले भनेको। लेट्स सी के हुन्छ अब होइन। मिक्स गरेको गर्नुपर्ने रहेछ। मैले त्यही ब्याटर हेरेर छ कस्तो हुँदो रहेछ सेल हाल्दाखेरि ट्राई गरेर छु उसले बनाउनलाई, त्यतिकै ट्राई गरेर छ। अनि ब्याटर रेडी भयो। अब एकछिन हामी यसलाई एकछिन त्यतिकै छोडिदिन्छौँ। अनि अब मैले त्यही अचार बनाउनको लागि कुकुम्बर काटिरहेको छु। अनि फाइनली सबै कटिङहरू सबै गरेर राखिसक्यौँ। अनि बहिनीले त्यो जानिरहेछ अचारको लागि। हेर्दाखेरि त कस्तो राम्रो देखिरहेछ त, खानालाई पनि हेर्दै खाउँ जस्तो। अनि फाइनली हाम्रो अचार चाहिँ रेडी भयो। अनि रेडी भइसकेपछि चाहिँ बहिनीले सेल बनाउनको लागि सोले के खोजिरहेको थियो भेटेन। हामीले चाहिँ अब नेपाली हो नि त होइन, जसरी पनि एड्रेस हुन्छ, त्यही भएर बोतल चाहिँ काटेर बनाउन थाल्यौँ हामीले सेल। अनि यसरी दिदी बहिनी के कुराहरू हुन्छ नि त, कुरा गर्दै बनाउँदै गऱ्यौँ। अनि यस्तै हो परदेशी जिन्दगी होइन, यसरी नै बनाएर खायौँ हामीले। अनि मैले पनि ट्राई गरेँ, एकचोटि ट्राई गरौँ त। यो त मेरो फर्स्ट ट्राई हो है। हेर्नु आमा कति राम्रो बनाएको छु मैले सेल। आमा मलाई पनि यस्तो राम्रो सेल बनाउनु हुँदो रहेछ भन्दै भिडियो बनाउँदै रमाइलो गर्दै गफ गर्दै भिडियो बनाउँदै बनायौँ। फाइनली सेल पनि बनाएर हाम्रो सेल बनेर पायो। अनि आमा हेर्दा त मिठो खाउँ जस्तो भइरहेको त। अनि पहिले सर्भ गरिरहेको छ। हामीले सबैजनालाई मिठो लाग्यो, मिठो मानेर खायौँ। बाई बाई।